बातचित गर्न सकिन्छ र म इन्डियाको सिलगढीबाट हो धेरै सालदेखि सेवाकाय गर्दैछु सानो उमेरदेखि नै प्रभुको काम गर्दै आएको छु अनि पास्टरको छोरा पास्त्र हुनुपर्छ भनेर सेवाकायमा निस्केको मान्छे से। अहिले यत्रो उमेरमा आइसकेँ अब बिस दिँदै दिनदिनै अब चालिस क्रस गरिँदैछ सायद अब चालिस कटेसी रमला भन्थ्यो एउटा नेपालको गीत त्यस्तै भयो याद आउँछ घरिघरि जवान उमेरमा भर्खरको बिस एक्काइस बाइस तेइस चौबिस बिस पैँतिस वर्षसम्म त सेवा काहीँ सेवा काहीँ सेवा भनेर का केही देख्न पाइएन केही हेर्न पाइएन दाइने देव्रेम लाग्न पाइएन कता के हो केही थाहै भएन अब चालिस कटेपछि सायद रमाउने दिन बेला पनि आएको होला घरमै बसी बसी यसरी संसारभरि भएका मानिसहरूलाई प्रभुको वचनबाट सिकाउने यो अवसर प्रभुले दिनुभएको लाग्छ मलाई लाग्छ चालिस कटेपछि रमाला भन्ने हामी सेवाका गर्ने व्यक्तिहरूको लागि यही होला होइन अब संसारमा प्रभुलाई नपि नचिन्ने मान्छेको लागि चालिस कटिसी रमला भनेपछि त अब पुरै रक्सी खाने जाड खाने होइन रम खाने बियर खाने पार्टी गर्ने डिस्को जाने अनि होइन विभिन्न प्रकारको गीतमा नाच्ने डान्स गर्ने होला तर हामी प्रभुको सेवा गर्ने व्यक्तिहरूको लागि मलाई लाग्छ चालिस कटिसी रमला भनेको यही होला अब चालिस पनि कटिँदैछ बिस्तारै चालिस कटेपछि यसरी तपाईँहरूसँग बसेर परमेश्वरको वचनबाट सिकाउने यो अवसर दिनुभयो बिहानदेखि सिकाउँदा सिकाउँदा कसलाई के सिकाउनु पर्ने कसलाई के सिकाउनु पर्ने होइन आज चाहिँ मेरो कार्यक्रम नै थिएन मैले सबै क्यान्सल गरेको बिहान उठेकोदेखि घरमा काम गरेको गरेकै गरेको गरेँ घरि यता गर्ने घरि यता गर्ने भनेको के मान्छे को आउँछ कसले कसलाई भेट्न आउँछ कोही आज ल तपाईँ घरमै रहेछ भनेर को आउँछ घरि को आउँछ होइन सबैको पुरा गरिदिँदा सबैको इच्छा पुरा गरिदिँदा सबका सपना पुरा करते करते आफ्ना सपना अधुरा रह गयो भन्ने एउटा हिन्दीमा डाइलग छ सा, सायद त्यस्तै भयो होला सबैको इच्छा पुरा गरिदिँदा त्यहाँ जुम्मा बोल्दा उसको कुनै के भयो अरे त्यसको चित्त बुझाउँदा कुनै के झगडा पर्यो उनीहरू मिलाउँदा कुनै कसले कसलाई धोका दियो अरे तिनीहरूको चित्त बुझाइदिँदा उनीहरूको मन बुझाइदिँदा अब यस्तै नै होला सायद होइन तर जे होस् प्रभुको सेवाका गर्नु रमाइलो हुन्छ यो जुमको मालिक को होला मलाई थाहा छैन जुमको मालिकलाई भेट्यो भने चाहिँ पचासवटा खदा लगाइदिउँ भनेर सोचेको छु अब लाइदिउँ कि भनेर सोचेको अब त्यसले फ्रीम फ्रीमा ल फ्रीमा हामीलाई जुम चलाउनु दिएको भए पनि त लगाइदिनु हुन्थ्यो होइन फ्रीमा चलायो भने त चालिस मिनट ढ्याक्कै काटिहाल्छ लाइभ गर्नु पनि मिल्दैन जे होस् जसले पनि जुम बनायो साह्रै राम्रो बनायो तपाईँहरूको कहाँ आएर मैले यदि प्रभुको वचनबाट सुनाउने सुनाउने भनेको भए आज म तपाईँहरूको आउनुको लागि कति खर्च गर्नु पर्थ्यो होइन फ्लाइटको टिकट काट्नु पर्थ्यो तपाईँहरूको कामको व्यस्तता विदेशमा हुनुहुन्छ काम गर्नु जानुभएको छ कसको के काम कसको के काम कता के धेरै समस्या हुन्थ्यो तर घरमा बसेर नै यसरी संसारभरि प्रभुको वचन सिकाउनु पाउँदा म परमेश्वरलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु लास्ट इयर म लास्ट इयर होइन अस्तिको जनवरी फेब्रुअरी अनि जनवरी फेब्रुअरी मार्चमा तिन महिनाको मेरो कार्यक्रम अमेरिकामा थियो अनि त्यस पछाडि अमेरिका जाने भनेर सबै कुरो भयो तर मेरो भिजाको कतिवटा समस्या भएर म जान पाइनँ राम्रो पनि भयो किनभने कोभिड नाइन्टिन आइहालेको थियो अब म पनि उतै लकडाउनमा फँसिन्थेँ होला होइन तर त्यहाँ नगए तापनि यहाँ बसेर पनि अमेरिकाको धेरै चर्चेसहरूलाई राति एघार बजी बाह्र बजी एक दुई बजीसम्म पनि परमेश्वरको वचनबाट सिकाउने मौका प्रब्लिदिनु दिनुभयो यसरी म जुमलाई पनि धन्यवाद दिन्छु र जुम ल्याउनु हुने यसको कन्सेप्ट ल्याउनु हुने बुद्धि दिनुहुने हाम्रो परमेश्वरलाई पनि महिमा होस् आमेन र त्यस पछाडि चाहिँ यता फेरि अगस्त जुलाई एक तारिक गएर अगस्त एक तारिकको मेरो युरोपको भर भ्रमण थियो यता तपाईँको नेदरल्यान्ड भयो होइन अनि के अरे युके अनि डेनमार्क अनि यता पोर्चुगल कता कता धेरै जग्गा थियो सेवाकाई त्यहाँ त अब जानै पाएन पुरा कोरोनाको प्रकोप थियो तर त्यहाँ पनि यसरी जुम माध्यमबाट नै यहाँहरूलाई शिक्षा दिन पाउँदा अत्यन्तै खुसी लागेको छ र आज सबैभन्दा पहिला म बेसी गन्थ नगरीकन छोटो समय तपाईँसँग लिन चाहन्छु तर महत्त्वपूर्ण कुरा तपाईँसँग बोल्न चाहन्छु अनि मलाई चा ला लाग्छ तपाईँ जतिजना यतिखेर जुमभित्र हुनुहुन्छ अनि जुमको भिडियोलाई अफ गरेर बस्नुभएको छ तपाईँहरूको लागि म परमेश्वरको वचन पढ्न चाहन्छु सबैभन्दा पहिला एउटा पद पढ्न चाहन्छु मार्कुसको किताब त्यसको चार अध्यायको एघार पद मैले तपाईँहरूलाई यहाँ चाहिँ एकदम साधारण कुरा बोल्न लागिरहेको छुइनँ तर अलिक केही गहिरो कुरा तपाईँहरूसँग केही छन् दस पन्ध्र मिनट पनि बोलौँ कि भन्ने चाहिँ मैले चाहना राखेको छु यसैले सबैभन्दा पहिला मर्कुसको किताब त्यसको चार अध्यायको एघार पद म तपाईँहरूको लागि पढ्न चाहन्छु मलाई लाग्छ हामी सबैजनाले नेपाली बुझ्छौँ मेरो आफ्नो नेपाली बाइबल पढ पढ्न चाहन्छु यहाँ यस्तो लेखेको छ मर्कुजको किताब चार अध्याय एघारमा उहाँले तिनीहरूलाई भन्नुभयो परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ नम्बर वान नम्बर टु तर बाहिरकोहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ ओहो साह्रै रमाइलो कुरा छ यो चाहिँ प्रभुले एकदम गहिरो कुरा भन्नुभएको छ कि अनि तपाईँलाई थाहा छ प्रविष्कुसले धेरै उखान भन्नुहुन्थ्यो धेरै दृष्टान्तहरू उहाँले भन्नुहुन्थ्यो यति डरलाग्दो दृष्टान्त उखान भन्नुहुन्थ्यो ओहो यो मान्छेले कहाँबाट चाहिँ यस्तो भन्छ हो लाखे है यो मान्छेले यस्तो डरलाग्दो भन्छ कहाँबाट भन्छ यति धेरै यो मान्छेले त्यो पनि उखान र कुरो सत्यको कुराहरू बोल्दाखेरि त यो मान्छेले भन्दाखेरि त पुरा अधिकार र शक्तिको साथमा भन्छ भनेर प्रभुलाई भन्थे तर प्रभुले धेरै उखानहरू भन्नुहुन्थ्यो जनसमूहमा जनसैलाभमा मानिसहरूको बिचमा भिडहरूको बिचमा हजारौँ मानिसहरूको भिडमा प्रभुले उखानहरू भन्नुहुन्थ्यो हजारौँ भिडहरू यीशुको पछि लाग्दथे अनि उहाँ चाहिँ समुद्रको किनारमा डुङ्गामा बसेर उहाँले शिक्षा दिन लाग्नुहुन्थ्यो अनि शिक्षा दिन लाग्नु हुँदाखेरि चाहिँ मानिसहरू अचम्म पर्थे भिडहरू यीसुको पछि लाग्थे निको हुनको लागि आउँथे बाइबल भन्छ यीशु प्रभुले निको गर्नुहुन्थ्यो उनीहरूको हरेक कष्ट र दुःखलाई तिनीहरूबाट निकाल्नुहुन्थ्यो अनि प्रभु यु कहाँ आउने मान्छे चाहिँ कोही पनि निको नभइकन फर्कँदैनथे सबै निको भएर जाँदाथे आमेन यो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ त्यो मेरो विषय होइन त्यतातिर जान चाहदिनँ तर बाइबलले भन्छ मानिसलाई चाहिँ बाहिरकोहरूलाई चाहिँ यहाँ बाहिर र भित्रको कुरा गरेको छ यहाँ बाहिरको भित्र दुईवटा कुरा छ चा। बाहिरकोहरूलाई चाहिँ उखानबाट बाहिरकोहरूलाई चाहिँ उखानबाट तर तिमीहरूलाई चाहिँ अब यहाँ प्रभुकृष्णले निर्दिष्ट केही समूहलाई इङ्गित गर्दै बोल्नु भएको यो शब्द हो हेर्नुहोस् है अब भिडहरू भिडहरूको बिचमा प्रभुले उखान भन्नुहुन्थ्यो जतिले बुझ्यो बुझ्यो बुझेन बुझेन बुझे बुझे केही छैन तर त्यो उखानको अर्थ चाहिँ विशेष गरेर भिडहरूलाई बताउनु हुन्न थियो एउटा एउटा यस्तो समूह थियो त्यसलाई मात्रै त्यसको अर्थ बताउनु हुन्थ्यो आज म तपाईँसँग केही परमेश्वरको वचनको गहिरो कुरा बोल्न लागेको छु भाइ भन्छ तिमीहरूलाई चाहिँ रहस्य दिएको छ एकदम मजाको कुरा छ है तिमीहरूलाई चाहिँ रहस्य त्यो पनि के को रहस्य परमेश्वरको राज्यको रहस्य दिएको छ हामीले बुझ्नुपर्छ चा। तिमीहरूलाई चाहिँ परमेश्वरको राज्यको रहस्य दिएको छ कसलाई भन्दा सबैलाई होइन तिमीहरू भन्दा चाहिँ प्रभुले कसलाई औलाउनु हुँदैथ्यो भन्दाखेरि जो यसु ख्रिसको बाह्र चेलाहरू थिए ओके अब अर्को कुरा प्रभु यी शुख ख्रिस्टले बाह्र चेलालाई मात्रै किन रहस्यको कुरा भन्नुभयो यो बुझ्नुपर्छ हामी सबैजनाले हामीले जान्नुपर्छ प्रभुसु ख्रिस्टले बाहिरकोलाई चाहिँ किन उखान भन्नुभयो किन रहस्य भन्नुभएन नम्बर वान त्यहाँसँग सुन्नुहोस् है बाहिरकोलाई प्रभुसु ख्रिस्टले उखान भन्नुभयो तर रहस्य भन्नुभएन रहस्य बाह्रलाई भन्नुभयो भन्नुको मतलब प्रभुले बोल्नु भएको हरेक कुरामा रहस्य रहेछ वचनले भन्दछ तिमीहरूलाई रहस्य दिएको छ कुन रहस्य परमेश्वरको राज्यको रहस्य परमेश्वरको राज्यको भेद परमेश्वरको राज्यको गहिरो कुरा चाहिँ तिमीहरूलाई दिएको छ तर बाहिरको लागि चाहिँ उखानहरूद्वारा ओके दृष्टान्तहरू उखानहरू दिएको छ तर तिमीहरूलाई चाहिँ परमेश्वरको राज्यको भेद दिएको छ अब हामीले जान्नुपर्छ परमेश्वरको राज्यको भेद कसलाई दिएको छ तिमीहरू भनेको चाहिँ कोहरूलाई चेलाहरूलाई अनि चेलाहरूले के गरेका थिए भन्दा जसले आफ्नो घर आफ्नो परिवार आफ्नो बिजनेस सुन्नुहोस् है हामीसँगले जसले आफ्नो घर आफ्नो परिवार आफ्नो बिजनेस आफ्नो रुपियाँ पैसा आफूले गर्दै गरेको पुर्ख्यौलीदेखिको गर्दै गरेको बिजनेस पुर्ख्यौली सम्पत्ति सबै छोडेर यसुको पछि जो लागेको थियो उसलाई लागे मात्रै उहाँले परमेश्वरको राज्यको रहस्य दिनुभयो आमेन भनौँ न सबैजनाले तपाईँ जतिजना जुम भित्र हुनुहुन्छ र तपाईँले लाइभ सुनिराख्नु भएको छ म तपाईँहरूसँग विशेष कुरा आज गर्दैछु अरूलाई होइन है यो कुरा याद गर्नुपर्छ अरूलाई चाहिँ उखान र तर तिमीहरूलाई भनेको चाहिँ कसलाई जसले सबै कुरो छोडेर यसुको पछि लागेको छ यस कारणले गर्दाखेरि परमेश्वरको राज्यको रहस्य सित्तैमा होइन उखान मात्रै सित्तैमा हो <laughs> हालै लु या ध्यानसँग बुझ्नुपर्छ यो मण्डलीले यो बुद्ध समस्या छ यहाँनिर हे वचन त हो बोलिहाल्छ भन्छ होइन बाहिरकोलाई चाहिँ उखान चाहिँ फ्रीमा हो तर परमेश्वरको राज्यको भेद चाहिँ फ्रीमा होइन परमेश्वरको राज्यको रहस्य फ्रीमा होइन जसले सबै कुरो र यसुको पछि लागेको छ जसले सबै कुरो छोडेर आफ्नो बिजनेस आफ्नो घर आफ्नो परिवार सबै कुरो छोडेर यसुको पुछरे भएको छ भाव पुछरे भन्ने शब्द बुझ्नुहुन्छ नि पुछरे है हामी चाहिँ चेला भनेको चाहिँ पुच्छरे हो नि बुझ्नुहुन्छ कि हुँदैन चेला भनेको चाहिँ के हो पुच्छरे पुच्छरे भनेको चाहिँ पछि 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 तेरो काम छैन त्यसको पछि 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 दगुड्दै बस्दै पुछरे भन्छ नि पुच्छरे भनेको चाहिँ पछि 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 लाग्ने अनि तपाईँ अनि हामी चाहिँ इसुकृसको पुच्छऱ्याउँ हामी सबैजना भनौँ न हामी के हो अरे इसुकृसको पुच्छर्याउँ तपाईँ नि हामी चाहिँ पछि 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 हिँड्छौँ हामी अनि मान्छे जो जसको पुच्छरे हुन्छ नि त्यो अगाडि जसको जसको पुच्छर पक्रेर हिँडेको हुन्छ नि जसको पुच्छरै भएको हुन्छ नि सबै एटिट्युड उसको बोल्ने तरिका उसको खाने तरिका हिँड्ने तरिका सबै उनीहरू जस्तै हुन्छन् यस कारण इसु ख्रिसको चेलालाई एन्टियोकमा क्रिस्चियन किन क् भने इसाई किन भने किन भन्दा उनीहरूको एटिट्युड उनीहरूको खाने तरिका बोल्ने तरिका हिँड्ने तरिका सबै कुरा गर्ने तरिका चाहिँ इसु ख्रिस जस्तै थियो यस कारण उनीहरूलाई चाहिँ ख्रिस जस्तै भएको कारणले गर्दा उनीहरूलाई क्रिस्चियन भनियो हालेलुया लो भनौँ न हो <laughs> परमेश्वरले यस समय यो समयमा होइन यो बेलुकी समय हो यता चाहिँ बेलुकी समयमा परमेश्वरले विशेष कुरा तपाईँले हाम्रो निम्ति बोलिराख्नुभएछ म बेसी बोल्दिनँ कम्ती बोल्न चाहन्छु भनेपछि परमेश्वरको राज्यको रहस्य चाहिँ फ्रीमा होइन रहेछ चा। उखान चाहिँ फ्रीमा हो उधार र मुक्ति चाहिँ फ्रीमा हो <laughs> उधार र मुक्ति फ्रीमा हो सुसमाचार फ्रीमा हो बुझ्नुहोस् चङ्घाई फ्रीमा हो <laughs> तपाईँले चङ्गाई फ्रीमा पाउनुहुन्छ तर परमेश्वरको राज्यको रहस्य हुन्छ नि द द अफ परमेश्वरको राज्यको रहस्य चाहिँ फ्रीमा होइन यसको लागि तपाईँले मूल्य चुकाउनु पर्छ अनि आज मण्डलीले नि परमेश्वरको राज्यको रहस्य किन पाउँदैनन् भन्दाखेरि किनभने मूल्य चुकाउन तयारी छैन हाम्रो इसाईहरू मूल्य चुकाउनु तयारी छैन अनि मूल्य नचुकाइकन कहिले पनि रहस्य पाइँदैन प्रभु यीशु ख्रिस्टले के भन्नुभयो हेरे एकजना मान्छे चाहिँ खेतबारीमा निक्ले बिउ छर्नलाई भनेर प्रभुले उखान भन्नुभयो बिउ छर्नलाई उखान बिउ छर्नलाई निक्ले अनि बिउ छर्दै छर्दै गयो भने <laughs> त्यो चाहिँ भिडमा भन्नुभएको है यो चाहिँ यो चाहिँ यो चाहिँ विशेष गरेर सबै कुरो त्यागेर यीसुको पछि लाग्ने पुच्छरेला भनेको होइन सुन्नु चाहिँ सुन्दै थियो यिनीहरूले तर विशेष गरेर इङ्गित चाहिँ कसलाई थियो लक्ष्य चाहिँ को थियो भिड थियो अनि भिडलाई के भन्नुभयो हेर्नुहोस् है एकजना मान्छे चाहिँ किसान चाहिँ झोलामा बिउ बोकेर बिउ छर्दै निस्के अनि बिउ छर्दै जाँदा कोही ढुङ्गेनी गारीमा परे भने हाले लु भनौँ न हौ कस्तो मजाको कुरा प्रभुले यसले यतिखेर पवित्र आत्माले हामीसँग कोही बचन चाहिँ ढुङ्गेनी गाडीमा परे कोही बाटोमा परे कोही चाहिँ काडा गाडीमा परे अनि कोही चाहिँ मलिलु भूमिमा परे भने अनि प्रभुले त्यति भनेर चुपचाप बस्नु भयो तर त्यसको रहस्य चाहिँ नि तिनीहरूलाई खोल्नु भएन तिनीहरू त्यसको रहस्य चाहिँ जो यसुको पछि पुच्छरे भएर हिँडेको थियो सबैजना भनौँ न म प्रभुसको <laughs> <आलेलुगा>। पुच्छरे भनौँ <laughs> त नेपाली शब्द है पुच्छरे भनेको चाहिँ पछि लाग्नु त्यसको जस्तै बेहोरा आउनु त्यसको जस्तै हिँड्नु त्यसको जस्तै खानु होइन त्यसको जस्तै बोल्नु त्यसको बोल्ने स्टाइल तरिका यस्तै हुनु हो तपाईँ मसँग एक वर्ष हेर्नुहोस् त तपाईँको बानी बेहोरा सबै म जस्तै हुन्छ म जस्तै बोल्ने हुन्छ म जस्तै ठाडे बोल्ने हुन्छ म जस्तै सिधा बोल्ने हुन्छ नफकान ड्यामको ड्याम हान्ने हुन्छ के किनभने पुच्छ अरे हो नि त हामी इसु ख्रिसको जस्तै आ आचरण हामीमा किन छ यीशु ख्रिस्टको जस्तै सबै कुरा हामीमा किन छ भन्दाखेरि किनभने हामी यीसु ख्रिस्टको पुच्छ अरे हौ यीसु ख्रिस्ट झगडा गर्नुभएको छ कहीँ झगडा गर्नै भएको छैन इसुकुसले मनपरि बोल्नु भएको छ नराम्रो नराम्रो काम गर्नुभएको छ अनि उसको पुछरेले पनि गर्दैन हामी चाहिँ इस्कुसको पुच्छरे हौ अनि पुच्छरेलाई चाहिँ नि प्रभुले उहाँको राज्यको रहस्य दिनुभएको छ अब एउटा कुरा ध्यानसँग सुन्नुहोस् एउटा कुरा भन्न चाहन्छु तपाईँले हामी अनुग्रहद्वारा विश्वासद्वारा उद्धार पायौ तर उद्धार पाएको व्यक्ति निरन्तर परमेश्वरको पुत्रको ज्ञानमा बढ्नको लागि परमेश्वरको राज्यको रहस्य चाहिन्छ चा। बोलोमा सि जय भन्नु मन पर्यो मलाई त तपाईँलाई के भन्नु मन परेको नि मलाई चाहिँ यसो भन्नु मन परे बोलो कि जय तपाईँ नै हामी प्रभुमा आयौँ प्रभुलाई विश्वास गरे उद्धार विश्वासद्वारा दा, अनुग्रहद्वारा हामीले प्रभु कृष्णमा मुक्ति पायौँ अनन्त जीवन पायौँ प्रेज द लड हामी मरे परे मरेपछि नरक जाँदैन अनन्त जीवन पाएको छौँ अनन्त जीवनको हकदार भएको छौँ तर अनन्त जीवनको हकदार पाइसकेपछि हामी दिनदिनै परमेश्वरको पुत्रको ज्ञानमा हामी बढिँदै जानुपर्छ एफिसी चारको एघार बाह्रमा भएनुभयो भने हामी दिनदिनै परमेश्वरको पुत्रको ज्ञानको नापसम्म पुग्नुपर्छ भन्नुको मतलब दिनदिनै हामी यो भौतिक शरीरलाई छोडेर आत्मिक शरीरतिर रूपान्तरण हुँदैछौँ वा दिनदिनै तपाईँ नै हामी चाहिँ दिनदिनै तपाईँ नै हामी चाहिँ परमेश्वरको पुत्र ज्ञान र परमेश्वरको पुत्रको आत्मिकी शरीरमा अथवा यो भौतिक शरीरलाई छोडेर हामी दिनदिनै आत्मिकी शरीरमा रूपान्तरण हुँदैछौँ त्यसलाई चाहिँ रूपान्तरण चाहिँ केले गर्छ भन्दा परमेश्वरको राज्यको रहस्यले मात्रै हालेलुया लु यसैले परमेश्वरको राज्यको रहस्य सित्तैमा होइन आज धेरै विश्वासीले यही बुझेको छन् ए सित्तैमा त हो भन्छ कहाँ बाइबलमा शीतल लिएछ राज्यको रहस्य राज्यको रहस्य सबैलाई सित्तमा देखेको छ सुसमाचार मात्रै सित्तै हो बिउ मात्रै सित्तै होला है कति राम्रोमा पर्छ कति बाटोतिर पर्छ कहिले ढुङ्गेनी घरी कोही कता कतातिर पर्छ तर राज्यको रहस्य परमेश्वरको वचनको रहस्य चाहिँ सित्तैमा होइन यसको लागि मूल्य चुकाउनु पर्छ yes. आज हाम्रो नेपाली मण्डलीमा सबैभन्दा ठुलो समस्या यो छ यही छ यसकारणले गर्दाखेरि हाम्रो अगुवाको आदर छैन हाम्रो अगुवाहरूको मण्डलीमा संस्थाले दिएको पाँच सौमा चलाउँछ भन्छ यस्तो <laughs> छ नि दिइहाल्छ भन्छ अगुवाहरू चाहिँ भाँडामा टट्टु भनेको बुझ्नुहुन्छ भाँडामा टट्टु कस्तो हुन्छ टट्टुले चाहिँ आफ्नो गर्नु पाउँदैन पछाडि र कोर हानेको अनुसार त्यति कुद्नुपर्छ चा। टट्टुले चाहिँ खडा खडाक खडा खडा कुद्नु कुद्नुपर्छ आज मण्डली यहाँ हामी चुक्दैछौँ यसरी तपाईँ नि हामी जब परमेश्वरको पुत्रको ज्ञानमा बढ्दै जान्छौँ त्यसको लागि चाहिँ हामीलाई परमेश्वरको राज्यको रहस्य चाहिन्छ आज म तपाईँलाई एउटा रहस्य खोल्न चाहन्छु मत्तीको किताब छ अध्यायको तेत्तिस पद खोल्नुहोस् त सबैलाई थाहा छ यो पास्त्र भाउ उहिलेदेखि सुन्दै आएको भन्नुहुन्छ होला तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु यहाँबाट सुन्न चाहनुहुन्छ चा? को को सुन्न चाहनुहुन्छ चा? उठाइदिनु होला यहाँ हुनु छ भने यहाँ यस्तो स्टिकर छ मैले हेर्नुहोस् यस्तो गरेको त घरमै उठाइदिनु होला है मैले उठाइदिएँ ल यो उठाउँदा पनि भयो यो उठाउँदा पनि भयो ल यो चाहिँ नउठाउनु होला है धेरै धेरै छन् यो चाहिँ नउठाउनु होला अनि <laughs> यो पनि भुलेर नउठाउनु होला धेरै धेरै छ है यो पनि नउठाउनु होला हात उठाउनु होला भनेपछि तपाईँले यो उठाउनु होला कि त यो उठाउनु होला ओके हामी पढौँ तपाईँहरू रेडी हुनुहुन्छ नि होइन म एउटा सानो रहस्यलाई तपाईँको अगाडि खोल्न चाहन्छु म ती छ को तेत्तिस म तपाईँहरूको लागि पढ्छु तपाईँले पनि आफ्नो बाइबल छ पढ्नु होला अथवा तपाईँलाई मुखस्थ कण्ठस्थ सुगर टाइ रटेर पनि तपाईँले थाहा छ भने ठिक छ म पढ्छु तपाईँहरूको लागि यहाँ प्रविष्कृष्ठले एउटा रहस्यको कुरा आफ्नो चेलाहरूलाई भन्नुभयो म ती छको तेत्तिसमा के भन्नु छ तर पहिले उहाँको राज्य र रा उहाँको धार्मिकता खोजी गर सबै थोक तिमीहरूको निम्ति थपिनेछ फेरि पढ्छ है तपाईँको लागि तर पहिले उहाँको राज्य र रा उहाँको धार्मिकता तर पहिले उहाँको राज्य उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई थपिने छ हुनु त यो पद छोटो छ तर यो भित्र यति धेरै रहस्य लुकेको छ म तपाईँलाई केही कुराहरू खोल्न चाहन्छु बाइबलले भन्छ यी दिनमा होइन एफिसी किताबमा तपाईँले हेर्नुभयो भने यी दिनमा परमेश्वरले आफ्नो पवित्र जनहरूद्वारा उहाँको रहस्यको कुराहरू लुकेको कुराहरू गहिरो कुराहरू गुप्त कुराहरू गुण गुण गुण। परमेश्वरले मण्डलीको निम्ति खोल्नु हुँदैछ जबसम्म खोलिँदैन तबसम्म देखिँदैन देखिनुको लागि पहिला खोलिनु पर्छ सबैजनालाई भन्नुहोस् त देखिनुको लागि पहिला के हुनुपर्छ पर्छ जबसम्म देखिँदैन तबसम्म देखिनको लागि खोलिनु पर्छ खोलियो भने मात्रै हामी देख्न सक्छौँ बाइबलले के भन्छ पहिले उहाँको राज्यको खोजी गर दोस्रो नम्बर उहाँको धार्मिकता यहाँ दुईवटा कुरा चाहिँ खोजी गर भनेको छ नम्बर वान राज्य किंगडम एन्ड दोस्रो कुरो धार्मिकता इंग्लिश इङ्ग्लिसमा के भन्छ राइचियसनेस दुईवटा कुरा खोजी गर भन्छ अब हामीले कसरी बुझ्नुपर्छ भन्दा बाइबल तपाईँले कसरी बुझ्नुहुन्छ त्यो ठुलो कुरो होइन मैले कसरी बुझ्छु बाइबल त्यो पनि ठुलो कुरो होइन तर पवित्र आत्माले के भन्न खोजेको छ मण्डललाई त्यो चाहिँ सबभन्दा ठुलो कुरो यसकारण बाइबल भन्छ परमेश्वरको आत्माले मण्डललाई के भन्नुहुन्छ भनेको छ सुन जसको कान छ त्यसले सुनोस् परमेश्वरको आत्माले मण्डललाई के भन्न चाहनुहुन्छ सुन्नु पर्यो त्यसको लागि <laughs> हाल लु सुन्नु पर्यो परमेश्वरको आत्माले मण्डललाई के भन्छ त्यो बुझ्नु पर्यो तपाईँले बुझेर हुँदैन नि धेरैपल्ट हाम्रो समस्या यहाँ छ हामी चाहिँ आफै बुझ्छौँ फेरि हाम्रो नेपालीहरू कम्ती बाठो हुँदैनौँ हो पहिलादेखि बाठो हो त्यसैको बाठो हुन्छ नि पुग्न पुछार भन्छ अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ कि उतातिर हामी चाहिँ पुग्न पुछार भन्छ यता चाहिँ त्यसै एक्लै कुदेर फर्स्ट भनेको सुन्नु भएको छ नानी तिमी के भयो आज भने फर्स्ट भन्यो क्या त्यो नानीले अनि कतिजना कुदेको थियो भने एक्लै पो कुदेको थियो अरे उ त एक्लै कुदेर फर्स्ट भएको रहेछ तपाईँले हामी चाहिँ यति धेरै कुद्छौँ कि एक्लै कुदेर फर्स्ट हुन्छौँ फर्स्ट ए जिते भन्छ तर सबै एक्लै कुदेर फर्स्ट भएर कुनै अर्थ हुँदैन यसले म तपाईँलाई भन्छु जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ खोल्छौँ पढ्छौँ त्यसलाई राम्रोसँग पढ्नुपर्छ राम्रोसँग बुझ्नुपर्छ वास्तवमा परमेश्वरको वचनले के भन्नु खोजेको त्यसलाई बुझ्नु आवश्यकता छ अब म तपाईँको एकदम विचारलाई तपाईँको मनलाई मतिर आकर्षित गर्न चाहन्छु ध्यानसँग सुन्नु त्यहाँसँग सुन्नुहोला जतिजना तपाईँले भिडियो अफ गरेर बस्नुभएको छ तपाईँले पनि एकदम ध्यानसँग सुन्नु सुन्नुहोला जतिजना तपाईँ भिडियो अन गरेर बस्नुभएको छ ध्यानसँग सुन्नु होला यहाँ के भन्छ भन्दा पहिले भनेको छ नम्बर वान हेरौँ है वान इज वान है जति गरे पनि जाय त्यो आधी मार्क्सले आधी मार्क्सको आधी मार्क्सले होइन वानको आधीको आधीले नै किन फर्स्ट नहोस् तर फर्स्ट इज फर्स्ट हो नि त पहिलो पहिल्यै नै हो कि मार्क्स कति आयो हन्ड्रेड तिम्रो कति आयो नाइन्टी नाइन पोइन्ट नाइन आयो भन्नुको त सेकेन्ड त हो नि त ऊ पहलो, पहलो पहिलो पहिलो न प्रविश कृष्णले के भन्नुभयो पहिलो भन्ने शब्द लगाउनु बित्तिकै तपाईँले हामीले के बुझ्नुपर्छ यसको मतलब केही कुरा छ छुले पहिलो भन्नु बित्तिकै हामीले के बुझ्नुपर्छ यसको मतलब यो भित्र केही रहस्य छ रहले पहिलो भन्नु बित्तिकै हामी यो बुझ्नुपर्छ यसको मतलब प्रभुले केही कुरा भन्न भएको छ यो बुझ्नुपर्छ प्रविश कुष्ठले पहिलो भन्नु बित्तिकै यहाँ पवित्र आत्माले मण्डलीलाई केही सन्देश दिन चाहनु भएको छ यदि प्रभु प्रविष्कृष्ठले पहिलो भन्नुको मतलब यसको मतलब प्रायोरिटी दिनुभएको छ अनि प्रभुले के भन्नुभयो पहिले तिमीले खोज भन्नुभयो वा हालु या खोज्ने कुरा गर्नुभयो खोज्नु भने के हो यसको मतलब केही हराएको रहेछ मानिसले केही गुमाएको रहेछ जबसम्म तपाईँले तपाईँले केही गुमाउनु हुन्न तबसम्म तपाईँले खोज्नुहुन्न यहाँहरू यस yes. जबसम्म तपाईँले गुमाउनु हुन्न हराउनु हुन्न तबसम्म तपाईँले खोज्नुहुन्न प्रवि सुले के भन्नुभयो खोज भन्नुको मतलब मान्छेले हराएको रहेछ अब यसलाई चाहिँ तपाईँको सोच तपाईँको मनभित्र विचारभित्र चाहिँ एकदम क्लिप गरेर राख्नुहोस् है यसलाई प्रवि सुख्रिसले भन्नुभयो खोज भन्नुभयो वा खोज भन्नुको मतलब मान्छेले गुमाएको रहेछ केही कुरा प्रविष्कृष्ठले भन्नुभयो खोज भन्नुभयो यसको मतलब मानिसले केही कुरो हराएको रहेछ प्रविष्कुसले भन्नुभयो खोज भन्नुभएको भन्नुभयो यसको मतलब मान्छेको जीवनमा केही कुराको कमी छ केही कुरा अपुरो छ मान्छेको जीवनमा होला हाम्रो आँखा नाक कान हातमुख सबै होला हाम्रो पाँचवटा इन्द्रियले राम्रो काम गर्ला तर पनि प्रविश प्रविष्कृष्ठले भन्नुभयो खोज भन्नुको मतलब मान्छेले केही गुमाएको छ बुझ्नुहुँदैछ कि म के भन्दैछु तपाईँहरूलाई हुनु त हुनुसम्म हुनु त तपाईँले सधैँ सङ्गति गर्नुहुन्छ विभिन्न प्रकारको सुसमाचार सुनिराख्नु भएको होला विभिन्न प्रकारको वचन सुनिराख्नु भएको होला तर आजको वचन चाहिँ अलिक कडा आएको छ कडा आएको छ भन्नुहोस् त जसले कडा चपाउनु सक्छ ऊ चाहिँ महावीर हो नि फेरि नेपालको महावीर पुन भनेको होइन नि महावीर हो बोल्ने भनेको मैले प्रभुले भन्नुभयो खोज यसको मतलब मान्छेले गुमाएको र जबसम्म तपाईँले केही कुरो गुमाउनु हुन्न तबसम्म खोज भन्नु हुँदैन कसैले पनि खोज्नु हुँदैन अनि प्रभु श्रीकृष्णले खोज भन्नुको मतलब मान्छेले केही गुमाएको रहेछ यसको मतलब तपाईँले केही गुमाउनु भएको छ मैले केही गुमाएको छु केही त गुमाएको छ मान्छेले अब एउटा कुरा भन्छु ल ध्यानसँग सुन्नुहोस् तपाईँका नोट छ भने तपाईँ लेखिराख्नुहोस् कपीमा यसरी लेख्नुहोस् प्रवि इसु ख्रिस त्यही दिनको लागि आउनुभयो जो मानिसले गुमाएको थियो लेखिराख्नुहोस् है अति आतिन, अति नै महत्त्वपूर्ण कुरा मलाई थाहा छैन किन यति धेरै प्रभुले यो बाइबल स्टडीलेस त नै गराउनु किन लाउनुभयो मलाई थाहा छैन तर जे होस् के आत्मिक फाइदा छ प्रभु येसुख्रिस त्यही दिनको लागि आउनुभयो जो मानिसले घुमाएको थियो बोला म बनिदिनु न अब दस मिनट मात्रै बोल्छु सक्छु है दस मिनट पछाडि भोलि म कन्टिन्यू गर्छु यही वचनलाई भोलि पनि मैले बोल्नुपर्छ भोलि मेरो दार्जिलिङको यात्रा छ सा, सायद म साढे पाँच बजीभित्रमा आइपुग्छु होला जस्तो लागेको छ बिहानै उठ्छु म मेरो साढे दस एघार बजीको मिटिङ छ बिहानै म ड्राइभ गरेर जानुपर्छ चिसो पनि छ सो म तिन घन् दुई घन्टा जस्तोको मिटिङ छ सकेर आइहाल्छु त्यस पछाडि तपाईँहरूसँग पुनः आजको शिक्षालाई म फेरि निरन्तरता दिन चाहन्छु ओके प्रभु सुख्रिस लेख्नुभयो प्रभु यही सुख्रिस त्यही दिनको लागि आउनुभयो यस पृथ्वीमा जे मानिसले गुमाएको थियो तपाईँले नगुमाएको कुरा प्रभुले दिनको लागि आउनु भएन तपाईँले जे गुमाउनु भएको थियो त्यही दिन यु आउनु भयो यसको मतलब मान्छेले के गुमाएको रहेछ त यो बुझ्न आवश्यकता छ तपाईँलाई भोलि बताउँछु मान्छेले के गुमाएको थियो जब तपाईँले भोलिको शिक्षा सुनिसक्नुहुन्छ निन्द्रामा परेको मान्छेलाई चिसो पानी खनाउँदा कस्तो हुन्छ अनुहार कस्तो हुन्छ हे <laughs> गर्यो यस्तो गर्छ त्यो त <laughs> अब पागलहरूले पो हे मात्रै गर्छ तर सजन मान्छेले के गर्छु भन्दैन के गर्छौ सुति राखेको मलाई चिसो पानी खनाइदिएर भनेर रिसाउँदै मान्छे कि रिसाउँछ होइन कि त अत्तालिन्छौ मलाई लाग्छ भोलिसम्म सा चाहिँ भन्ने चाहिँ म त्यहाँसम्म चाहिँ पुर्याउने म कोसिस छु र तपाईँहरू चाहिँ भोलि पनि जोडिनु होला भोलि पनि अझै परमेश्वरले आफ्नो रहस्य कुरा खोल्नुहुनेछ उहाँको आत्मद्वारा आमेन त्यसो भए मान्छेले के गुमाएको रहेछ त अब अर्को पद म भोलि तपाईँलाई दिन्छु आज मसँग समय छैन पहिलो आदम को भन्नुहोस् त परमेश्वरको छोराको नाम के हो परमेश्वरको छोराको नाम आदम हो शेतका पिता एनोस्को पिता शेत थिए शेतका पिता आदम थिए आदमको पिता परमेश्वर थिए भन्छ बाइबलमा त्यो पद पनि भोलि म तपाईँलाई दिन्छु चाहियो भने हामीले धेरैजना थाहा छैन आदमको बाउको नाम के हो भन्यो भने सिधै भन्नुहोस् आदमको बाउको नाम परमेश्वर हो भाइ लेखेको छ देखाइदिनु सक्छु तपाईँलाई चाहियो भने बाइबलमा त कति रहस्य लुकेको छ नि हामीलाई त्यति उखान सुन्ने बानी भएको छ नि त गोडङ डङ डङ हल्ला गऱ्यो हाँस्यो दाते देखायो खायो बस्यो हो अनि दसङ्ग भेटी उठायो अनि क्रिसमसमा त्यो दसङ्स भेटेर टन्ने खायो रात्रो भुँडी बनायो ढ्याउ ढ्याउ गऱ्यो अर्काको विरोध गर्यो अर्काको कुरा गर्यो बस्यो वल्लो घरको नल्यो पल्लो घरमा सरे सरेऊ पल्लो घरको कुनै कोसँग के भयो अरे भने दुनियाँ कुरा गर्ने आदत छ नि त हामीलाई रहस्य कुनै सुन्ने आदतै छैन हामीलाई पस्दैन पनि त्यस्तो बुझ्दैन पनि कतिले त हामी त कस्तो भएको छौँ त कम्ती आत्मिक भएको छौँ यति धेरै आत्मिक भएको चर्चै जाँदैनौँ अनि सकिग नि कुरा यति धेरै आत्मिक भएको छ सबैलाई पापी देख्छौँ आफू मात्रै धर्मी देख्छौँ होइन यति धेरै त्यो त बेसी आत्मिक भएको क्या यति धेरै आत्मिक भएको छ अरूलाई सबै पापी देख्छ अरू सबैलाई नराम्रो देख्छौँ आफू मात्रै राम्रो हाम्रो नेपालीको भेहरा भन्छ क्या लिम्बू भाषामा बेहोरा भन्नु जाँदैन नेपाली बाजे त्यो लिम्बू भाषा बोल्ने बाजे बुझरे बेहोरा भन्दा तेरो भ्याउरा भन्थ्यो क्या उहिले <laughs> हाम्रो बानी हाम्रो आदत यस्तो भएको छ यति धेरै आत्मिकै भएको छ अरू सबलाई गलत देख्छौँ अरू सबै पापी उता नरकै जानु आँटेको प्रार्थनै गर्नु नजाने उपवासै बस्नु नजाने वचन बोल्नु नजाने आफू मात्रै राम्रो आफू मात्रै सक्दै आफू मात्रै ठिक भन्ने यति धेरै आत्मिक भएको छौँ क्या तर बाइबलले के भन्छ का पिता सेथ सेथ का पिता आदम थे आदम पिता थे सेत आदम पहीलो आदम के पिता परमेश्वर हालेलुया अनि बाइबलले भन्छ पहिलो आदम पहिलो आदम पहिलो र दोस्रो आदम छ है बाइबल फेरि एउटा मात्रै आदम छैन पहिलो आदमले जे गुमाएको थिए दोस्रो आदम यशुले त्यही दिनको लागि आउनुभयो अनि मैले अघि पनि भने तपाईँलाई यीशु ख्रिस्ट यही दिनको लागि आउनुभयो जो मान्छेले गुमाएको थियो हराएको थियो यीशुख्रिस्ट त्यो दिनको लागि आउनु भएन जो मान्छेले गुमाएको थिएन पहिलो आदमले जे गुमायो त्यही दोस्रो आदम युस यीशु ख्रिस्ट दोस्रो आदम भन्छ नि होइन थाहा छ नि तपाईँलाई अब यो यतातिर त मैले शिक्षा दिनु पर्दैन नि तपाईँलाई थाहा छ नि पहिलो आदमले जे गुमाएको थियो दोस्रो आदम यीशुले त्यही दिनको लागि आउनु भयो मान्छेले जे गुमाएको थिएन त्यो गुमाउनको लागि त्यो दिनको लागि यीसुकृष्ठ आउनु भएन तर जे मानिसले गुमाएको थियो त्यही दिनको लागि आउनु भयो मानिसले मा के घुमाए त्यो म तपाईँलाई भोलि बताउँछु तर म आज तपाईँलाई केही कुरा परिभाषा मात्रै हुनु त यो यो मैले दिँदै गरेको शिक्षा एकदम लामो शिक्षा हो महिनाभरिमा पनि सक्ने खालको शिक्षा होइन यो यो त एकदम एकदम भाष विषय हो अघि मैले तपाईँलाई भने नि आज मैले बोल्दै गरेको चाहिँ वचन चाहिँ उखान होइन यो चाहिँ रहस्य सबैजना भन्नुहोस् त राज्यको रहस्य यो परमेश्वरको राज्यको रहस्य हो अनि रहस्यको कुरा चाहिँ सबैलाई दिइँदैन कसलाई दिएको छ बाइबलमा जसले आफ्नो घर आफ्नो बार आफ्नो बिजनेस आफ्नो पैसा आफ्नो परिवार सबै कुरो त्यागेर आएको तिनीहरूलाई मात्रै राज्यको रहस्य बाहिरकोहरूलाई चाहिँ उखानबाट ल नडर नडर हरसम्म न किन दाउदको शर्मा यीशुको जन्म भएको छ सुसमाचार मात्रै हो बाहिरकोलाई तर तपाईँलाई चाहिँ त्यो होइन हामी क्रिस्चियन चाहिँ फेरि हरेक साल नडरौँ मात्रै भन्छौँ विश्वासीय घरमा गएर एकपल्ट क्रिसमसको रमाइलो क्यारोलको सम्झना छ एकजना पास्टरको घरमा हामी क्यारल खेल्न गयौँ युथहरू थियौँ हामी चालिस पचासजना युथहरू थियौँ हाम्रो चर्चमा मेरो पापा पास्टर पुरा उहाँले सङ्गति गर्नुहुन्थ्यो म चाहिँ चर्चको युथ थिएँ होइन बाइब स्कुल भर्खर सकेर आएको जोसमा थिएँ हामी चालिस पचासजना युथहरू थियौँ मेरो बाबा पास्टर हुनुहुन्थ्यो अनि एउटा चर्चमा एउटा विश्वास पास्टरको घरमा गयौँ अनि चारवटा गीत गाइसक्दा पनि निक्लिँदैन त पास्टर त भित्रबाट हो क्यारल गीत चारवटा गाइसक्यो निस्किँदैन पाँचवटा गीत गाइसक्दाखेरि त पास्ट्रोबाट भित्र निस्केर चिट्ठी न चापेटा कहाँ तिमीहरू क्यारल गएको भनी त हाल्नु हामीलाई अनि उहाँले भयो केरल त कृष्णको घरमा खेल्ने र अन्य जति घरमा खेल्ने क्या दौसेर खेलेको होस् त भन्नुभयो क्या हामीलाई यो चाहिँ केरलको एक किसिमको राम्रो सम्झना छ अनि हामी चाहिँ के हुन्छ जहिले पनि सुसमाचार मण्डलीभित्र पनि रहस्यको कुरा छैन जहिले सुसमाचार कहिले साधारण कुरा खै कहिले जहिले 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 लिटो खुवाउने मात्रै काम गरेको कारणले गर्दाखेरि हामी कहिले पनि परमेश्वरको राज्यको वचनको रहस्यमा जान हामी कहिले पनि परमेश्वरको पुत्रको ज्ञानमा हामी बढ्न सक्दैनौँ त्यसको लागि चाहिँ तपाईँलाई परमेश्वरको राज्यको रहस्य चाहिन्छ अनि तपाईँलाई चाहिँ उखान होइन दृष्टान्त होइन सुसमाचार होइन तपाईँ बाँचेको मानिसको लागि चाहिँ परमेश्वरको राज्यको रहस्य चाहिन्छ जसले तपाईँलाई आत्मिक जीवनमा वृद्धि गर्दछ तपाईँलाई परमेश्वरको पुत्रको ज्ञानमा तपाईँलाई अझै बलियो बनाउँदै लाँदैछ अब म फेरि आउन चाहन्छु ब्याक आउन चाहन्छु त्यसो भए आदमले के गुमाएको थियो त पहिला आदम <laughs> माफ गर्नु होला पहिलो आदमले जे गुमाएको थियो दोस्रो आदम यीशुख्रिस्ट त्यही दिनको लागि आउनुभयो याद गर्नुहोस् है आदमले के गुमाएको थियो र त्यो दिनको लागि आउ अब बाइबलले भन्छ पहिले खोजी गर भन्नुको मतलब खोजी गर भन्नुको मतलब प्रभुले दुईवटा कुरा भन्नुभयो पहिला उहाँको राज्य खोजी गर उहाँको धार्मिकता यसको मतलब मान्छेले के गुमाएको रहेछ राज्य पनि गुमाएको रहेछ दोस्रो कुरा धार्मिकता किङडम एन्ड राइचसनेस यो दुईवटा कुरा गुमाएको मान्छेले किङडम भनेको के हो परमेश्वरको राज्य नेपालीमा परमेश्वरको राज्य भनेको के हो किङडम भनेको केआइएनजी डिओएम भन्छ इङ्ग्लिसमा केआइएनजी किङ डिओएम भनेको चाहिँ किङ केआइएनजी किङ डिओएम भनेको डोमेन शासन गर्नु शासन भन्नुको मतलब मानिसले परमेश्वरको शासनलाई गुमाएको रहेछ बुझ्नु रहेछ राजाले राज्य गर्ने ठाउँलाई चाहिँ किङडम भन्छ भन्नुको मतलब हाम्रो परमेश्वरको राजाले राज्य गर्ने जुन हाम्रो छ नि हामी उहाँको राज्यलाई हामीले गुमाएका रहेछौँ नम्बर वान म यताभित्र जानु चाहदिनँ है सिम्पल भन्न त चाहन्छु त्यसैले दोस्रो नम्बर राजाले राज्य गर्ने ठाउँ गुमाउनु बित्तिकै परमेश्वरले त्यो राज्यबाट त्यो शासनबाट त्यो उपस्थितिबाट आदमलाई निकालिदिनु भयो निकालिदिनु भयो नि त्यो कुरो भोलि म आउँछु तर आज म यता नयाँतिरतिरै मात्रै रहन चाहन्छु त्यस पछाडि मान्छेले गुमाएको के रहेछ राइचियसनेस धार्मिकता धर्म गुमाएको होइन धर्म गुमाएको होइन रिलिजन गुमाएको होइन धर्म भनेको चाहिँ रिलिजन हो इङ्ग्लिसमा राइचियसनेस धार्मिकता भनेको चाहिँ राइसियसनेस हो राइचियसनेस एन्ड रिलिजन इज अ डिफरेन्ट धार्मिकता र धर्म चाहिँ डिफ्रेन्ट हो धार्मिकता कहिले पनि हामी कमाउन सक्दैन धार्मिकता जहिले पनि परमेश्वरबाट आउँछ धर्म चाहिँ हामी बनाउन सक्छौँ यस यो संसारमा विभिन्न किसिमको धर्म छ मानिसले धर्म गुमाएको होइन मानिसले धार्मिकता गुमाएको जतिजना तपाईँ फेसबुकको लाइभ तपाईँले हामीलाई हेरिराख्नु भएको छ आज म तपाईँहरूको लागि बोल्दैछु जतिजना ऐसाई साथीभाइहरू यतिखेर हामीसँग लाइभमा जोडिनु भएको छ भने तपाईँ बसिरहनु र तपाईँको लागि म के कुरा सुनाउन चाहन्छु जतिजना तपाईँ इसाई दाजुभाइहरूले पनि लाइभ हेरिराख्नु भएको छ म तपाईँलाई आज के परमेश्वरको राज्यको रहस्य तपाईँलाई बताउँदैछु मानिसले गुमाएको धर्म होइन धार्मिकता हो ओहो मानिसले गुमाएको राज्य गुमाएको शासन गुमाएको स्वर्ग गुमाएको होइन मानिसले स्वर्ग गुमाएको होइन जस्तो मानिसले राज्य गुमायो राज्य गुमाउनु बित्तिकै उनीहरूले गुमाएको कुरा चाहिँ अनन्त जीवन लेखेर राख्नुहोस् जस्तो मानिसले परमेश्वरको राज्य गुमाए तब तुरुन्तै मानिसले मानिसले परमेश्वरले दिनुभएको अनन्त जीवन गुमायो <sk original> जब परमेश्वरले आदमलाई अदनको बगैँचामा ल्याउनु भयो परमेश्वरले आशिष दिनुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरि जाऊ भन्नुभयो तर परमेश्वरले उनीहरूको लागि आयु राख्नु भएको थिएन तर जस्तो पाप गर्यो त्यस्तै उनीहरूको जीवनमा परमेश्वरले आयु तोकिदिनु भयो आयु तोकिदिनु भयो तो यसको मतलब मान्छे मर्छ अब यसको मतलब परमेश्वरले मानिसलाई अनन्तको लागि बनाउनु भएको थियो किनभने मानिस परमेश्वरको स्वरूप र प्रतिरूप हो यस कारणले गर्दाखेरि परमेश्वरको अन्त छैन मानिसको पनि अन्त नहुनु पर्ने हो परमेश्वरको आयु छैन मान्छेको पनि आयु नहुनु पर्ने हो तर कसरी आयो भन्दा आयु बस्यो भन्दा जब पाप गरे पाप गर्नु बित्तिकै उनीहरूले अनन्त धार्मिकता राज्य गुमाए राज्य गुमाउनु बित्तिकै उनीहरूले परमेश्वरले दिनुभएको अनन्त जीवनलाई गुमाए आमेन भनौँ न सबैजनाले बहुत महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँदैछु है आज यसकारण मान्छेले मानिसले गुमाएको स्वर्ग होइन स्वर्ग कदाचित गुमाएको होइन स्वर्ग मान्छेले होइन स्वर्ग लुसिफरले गुमाएको यस हर्नु यस किनभने ऊ स्वर्गमा थियो जब उसले पाप गर्यो परमेश्वरको विरुद्धमा पाप गर्यो उसले सोच्यो मलाई लाग्दछ मैले ठिकै बोल्दैछु नि तपाईँहरूको यहाँ जाँदैछ कि यहाँ जाँदैछ कुनै माथि त गएको छैन होला नि यहीँ जानुपर्छ है यहाँदेखि यहाँ पस्नुपर्छ परमेश्वरको वचन चाहिँ मैले सायद माथिको हाई लेभलको त बोलेको छु जस्तो लागेको छैन मलाई परमेश्वरको आत्माले यसै बोल्न लाउनु भएको मलाई लाग्दैछ तपाईँले बुझ्नु हुँदैछ यो कुरा आदमले गुमाएको परमेश्वरको राज्य गुमाएको परमेश्वरको धार्मिकता गुमाएको सैतानले परमेश्वरको राज्य र धार्मिकता होइन सैतनले गुमाएको स्वर्ग हो सैतानले गुमाएको के हो स्वर्ग हो किन स्वर्ग गुमाए किनभने ऊ स्वर्गमा थियो आराधना गर्थ्यो जस्तो पाप गर्यो परमेश्वरको विरुद्धमा बोल्यो तुरन्त उसलाई स्वर्गबाट आउट गरे यसको मतलब उसले के गुमाए उसले स्वर्ग गुमाए भयङ्कर परमेश्वरले शक्तिशाली कुरा बोल्नु हुँदैछ है उसले स्वर्ग गुमायो अनि स्वर्ग गुमाउनु बित्तिकै उस ऊ के भयो लुसिफरबाट ऊ शैतान बन्यो यसकारण मानिसले गुमाएको स्वर्ग होइन त्यहाँसँग सुन्नुहोस् मानिसले गुमाएको परमेश्वरको शासन परमेश्वरको अनन्त मानिसले गुमाएको परमेश्वरको राज्य र धार्मिकता हो म एउटा पद पढ्न चाहन्छु ल त्यतिकै बस्नुहोस् तपाईँहरू खोल्नु पर्दैन म मात्रै खोल्छु तपाईँ लेखिराख्नुहोस् म यौना सुसमाचार तिन अध्यायको सत्र पद पढ्न चाहन्छु सबलाई थाहा चा। छ तिन अध्यायको सत्र म तपाईँको अगाडि पढ्न चाहन्छु लेखेर राख्नुहोस् पढ्नु पर पर्दैन तपाईँले भरै समय पाएको बेला पढ्नु होला तर अहिले म छिटो छिटो जान चाहन्छु ओके तिन अध्याको सत्रमा के ले तपाईँहरूको पढ्न पढ्न चाहन्छु किनभने परमेश्वरले यस संसारमा किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी दोषी ठहराउनु भनी आफ्नो पुत्रलाई संसारमा पठाउनु भएन तर संसार वहाँ दर बाँचोस् यो चाहिँ इम्पोर्टेन्ट शब्द हो त्योभन्दा माथिको शब्द पनि म एकछिनमा पढ्छु परमेश्वरले आफ्नो पुत्र प्रविष् किन पठाउनु भयो संसार बाँचोस् बाँचोस् भन्नुको त मान्छे के भएको रहेछ मरेको रहेछ अभियसली मरेको रहेछ संसार बाँचोस् भन्नुको त संसार के भएको रहेछ तपाईँ पनि बोल्नुपर्छ है अनम्युट गर्नु पर्दैन तपाईँ आफै मुखले नै बोल्नुपर्छ त्यतिकै <laughs> साईले नै बोल्नु होला परमेश्वरले आफ्नो पुत्र प्रविष्को यस संसारमा किन पठाउनु भयो क्वेसन किन किनभने संसार बाँचोस् भनेर किन बाँचोस् किनभने संसार मरेको छ ओहो महत्त्वपूर्ण कुरा छ संसार मरेको छ यसकारण पुत्रलाई पठाउनु भयो अनि कसरी मऱ्यो भन्दा चाहिँ पन्ध्रमा लेखेको छ जस जसले उसमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ फेरि म भन्न चाहन्छु जतिजनाले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ भन्नुको मतलब अनन्त जीवन किन पाउँछ किनभने पहिला मान्छे अनन्तको लागि बनाइएको थियो आदम अनन्तको लागि थियो यस यस नो आदम अनन्तको लागि थियो यसकारणले परमेश्वरले पुत्र यीशुकृष्ण किन पठाउनु भयो ताकि अनन्त जीवन पाओस् यसकारण यौना तिनको सत्रमा के भन्छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एक्लौता पुत्रलाई दिनुभयो उहाँमाथि विश्वास गर्ने प्रत्येक न स् तर त्यसले के पाओस् तपाईँहरू भन्नुपर्छ अनन्त जीवन पाओस् किन पाओस् किनभने मान्छेले गुमाएको थियो नि त अनन्त जीवन अनन्त जीवन कतिखेर गुमायो जब उसले परमेश्वरको राज्यलाई गुमाए परमेश्वरको शासनबाट बाहिर निस्क्यो नि तब उसले अनन्त जीवन गुमायो जबसम्म ऊ परमेश्वरको शासनभित्र थियो अदनको बगैँचामा तबसम्म आदमभित्र अनन्त जीवन थियो ऊ मर्ने थिएन मर्थ्यो लु छिटो छिटो खाइ रु बिहा गरेर नानीहरू बनाइहाल्नु स्याम हामी यापेतको ए के अरे के भन्छ सेत जन्मासोस् कि हनक जन्मोस् हाबी जम्स कान्मास् छिटो छिटो लु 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 फटाफट नानी जन्माएर वर्षै पछि नानी जन्माइहाल भनेर परमेश्वरले भन्नु भएन वर्षै पछि जन्मा त मर्छस् भन्नुभएको थिएन परमेश्वरले परमेश्वर यसो भन्नुभएको थिएन परमेश्वरले भन्नुभएको थियो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्नुभएको थियो मृत्यु राख्नु भएको थिएन तर मृत्यु कतिखेर आयो जब उसले परमेश्वरको शासनबाट परमेश्वरको राज्यबाट राजाको शासनबाट परमेश्वरको शासनबाट परमेश्वरको अधिकारबाट शासन परमेश्वरको त्यो सर्वभौम सत्ताभित्रबाट जब बाहिर निक्ले नि तब उनीहरूले परमेश्वरले दिनुभएको त्यो अनन्त जीवन गुमाए अनि परमेश्वरले भन्नुभयो त मर्ने छस् भन्नुभयो यहाँ सर मर्नेछस् भन्नुभयो कि होइन यस त मर्नेछस् भन्नुभयो यसको मतलब पहिला मर्ने थिइनस् तर अब किन मर्छस् किनभने तैँले मेरो शासनलाई तैँले के गरिस् लत्याइस मेरो राज्यलाई तैँले मानिनस् मेरो शासनलाई तैँले मानिनस् मैले भनेको कुरा मानिनस् त्यसो तेरो जीवनबाट अनन्त जीवन, जीवन गुम्यो अनि बाहिरले पहिलो आदमले जी गुमाए दोस्रो आदम यीशुकृष्णले त्यही दिनको लागि आउनु भयो पहिलो आदमले परमेश्वरको राज्य गुमाए दोस्रो आदम यीशुकृष्णले राज्य लिएर आउनुभयो यसकारण मात्रै छ त्यो त्यसमा भन्दछ पहिला परमेश्वरको राज्य खोजी गरु हालु पहिला परमेश्वरको राज्य खोजी गर यसको मतलब मान्छेले परमेश्वरको राज्य गुमाएको रहेछ हाल लुहि मानिसले परमेश्वरको राज्य गुमाएको रहेछ मान्छेले स्वर्ग गुमाएको होइन यसकारण स्वर्ग जानु हतार गर्नुहोस् भन्छु म त हतार छ भने त यसो गर्दा भइहाल्छ त नि पुगिहाल्छ नि त नरक पुग्छ कि स्वर्ग पुग्छ थाहा छैन म भन्दिनँ त्यस्तो कुरा त सिकाउँदिनँ पनि स्वर्ग गुमाएको होइन मान्छेले अनन्त जीवन गुमाएको अनन्त जीवन स्वर्गमा छैन बाइमा काम लिएको छैन अनन्त जीवन चाहिँ यिसुमा मात्र छ अनि बाइमा ठोक्वा दिएर तिनवटा पदले भन्छ यीसुमा विश्वास गरेर अनन्त जीवन पाउँछ भन्छ स्वर्ग त हामीले गुमाएको न स्वर्ग त सैतानले गुमाएको यस कारण सैतानले के गर्दैछ मलाई विश्वास गर म तिमीलाई स्वर्ग लान्छु भनेर नरकतिर लाँदैछ अनि उसले स्वर्गको कुरा गर्छ किन थाहा छ नि त स्वर्गको वैभव स्वर्गको महिमा स्वर्गको त्याको सबै कुरो उसलाई थाहा छ नि त त्यहाँ बसेको नि त ऊ त यस कारण उसलाई थाहा छ नि स्वर्ग कस्तो छ भनेर अनि स्वर्गको लालच देखाएर उसले कहाँ लाँदैछ नर्क लाँदैछ तपाईँले जतिजनामा ऐसाई दाजुभाइ त दिदीबहिनीहरू लाइभ हेरिराख्नु भएको छ तपाईँ अनर्थ नलिनु होला परमेश्वरको वचनले यहीँ भन्छ यसलाई हामीले सुन्ने सामर्थ्य पनि राख्नुपर्छ सत्य कुरालाई पचाउने शक्ति पनि राख्नुपर्छ लाइभमा जतिजना तपाईँ ऐंसाई दाजुभाइले हेरिराख्नु भएको छ आजको कुरा सायद तपाईँले जिउन कहिले पनि सुन्न पाउनुहुन्ला केही क्षण बस्नु होला सुन्नु होला अथवा तपाईँले लाइभमा हुनुहुन्न भोलिको दिन रेकर्डेड पनि तपाईँ सुन्नुहुन्छ भने म तपाईँको लागि बोल्दैछु परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनको लागि आउनुभयो प्रभु सु संसारमा तपाईँलाई धर्म परिवर्तन होइन तर जीवन दिनको लागि आउनुभयो तपाईँको पुर्खा मेरो पुर्खा आदमले जे गुमाएको थियो त्यो दिनको लागि सुक्र आउनुभयो अनि त्यो चाहिँ के थियो भन्दाखेरि हामीले गुमाएको परमेश्वरको राज्य जुन राज्यभित्र चाहिँ अनन्त जीवन थियो वा त्यो अनन्त जीवन थियो त्यो परमेश्वरको राज्यभित्र थियो त्यो राज्यभित्र चाहिँ नि परमेश्वरको महिमा उनीहरूले देख्थे परमेश्वरलाई साक्षात देख्थे परमेश्वरसँग साक्षात बोल्थे बाइबल भन्छ परमेश्वर बोल्नु भयो यसको मतलब परमेश्वरको के रहेछ मुख रहेछ भनौँ न हौ सबैजनाले थाहा छैन नि हामीले धेरैभन्दा परमेश्वर बोल्नु भयो यसको त परमेश्वरको मुख रहेछ परमेश्वरले हेर्नु भयो यसको मतलब परमेश्वरको के रहेछ हौ लाखे सबैजना भन्नु त आँखा पनि रहेछ नि अनि परमेश्वर हिँड्नु भयो यसको मतलब परमेश्वर के रहेछ खुट्टा रहेछ अन्त परमेश्वरले बनाउनु भयो उहाँको हातले यसको मतलब परमेश्वर के रहेछ हात पनि रहेछ वा हाम्रो परमेश्वर कति महान हुनुहुन्छ परमेश्वरको राज्यको रहस्य यतिखेर खोल्नु हुँदैछ परमेश्वरले अनि राज्यको रहस्यको पाउने मान्छे कस्तो हुन्छ भाइ के भन्छ परमेश्वरको राज्यको रहस्य र परमेश्वरको राज्यको राज्यको वचन राज्य राज्य चाहिँ एउटा गार्डन जस्तै भन्छ सबैजना भन्नुहोस् त के हेर्नुहोस् अरे गार्डन गार्डन पायो भने अनुहार कस्तो हुन्छ हुन्छ गार्डन पाउने मान्छे सुन्छ यता पनि पाउँछ यता पनि मान्छे हत्ता लिँदैन हो तपाईँले हामी चाहिँ चाहिँतिर गार्दन पाउँदैछौँ है गार्दनलाई नचिन्ने मान्छेहरू चाहिँ फेरि धोका पाउँछ नि गार्दन पाएर पनि त्यो भक्कु मासु भात टन्नै खाएर पनि गुन्द्रुक र सिन्कीको भात खाएको जस्तो अनुहार पार्नु हुँदैन नि मासु खाएको मान्छे मासु खाएको जस्तै पार्नुपर्छ बिहामा चाहिँ मासु खाएर चाहिँ टन्ने खाएर दाल भात मात्रै बिहामा दियो भनेर निक्लिने अनुहार कस्तो हुन्छ <laughs> मासु खान पाइन्छ भनेर बिहा भनेको त भोज हो नि त होइन भोज भनेको त मासु भात पाउँछ अनि मासु भात नहुँदा बिहामा कस्तो हुन्छ मासु छैन रहेछ भन्छ नि होइन तपाईँले गार्डन पाउनु हुँदैछ राज्यको रहस्य चाहिँ परमेश्वरको गार्डन हो हाल लु या परमेश्वरको राज्यको रहस्य गार्डन हो यो गार्डनलाई जब पक्रिन्छ नि बाइबलमा छ सत्य किन तर त्यसलाई कहिले पनि नबेच भन्छ इसु ख्रिस किन आउनुभएछ त्यसो भए जे मान्छेले गुमाएको थियो त्यहीँ दिनको लागि आउनुभयो अनि मानिसले गुमाएको परमेश्वरको राज्य हो परमेश्वरको शासन हो राज्य भनेको चाहिँ के अरे किङडम भन्छ इङ्ग्लिसमा किङडम भने चाहिँ किङ भनेको राजा डोम भनेको चाहिँ डोम डोमिनिन डोमेन भन्छ भनेको चाहिँ राजाले राज्य गर्ने ठाउँ गुमायो जब गुमाए तब तिनीहरूलाई त्यो राज्यबाट निकालिदिनु भयो नि त होइन त्यो ठाउँबाट अदनको बगैँचाबाट निकालिदिनु भएन अदनको बगैँचा त परमेश्वरको राज्यको स्वरूप र प्रतिरूप हो नि त परमेश्वरको र त्यो अदनको बगैंचा त परमेश्वरको शासनको एउटा नमुना हो नि त त्यो नमुनाबाट त्यो ठाउँबाट निकालिदियो नि त नि भनेपछि जस्तो निकाले त्यस्तै तिनीहरू के भए परमेश्वरको धार्मिकता नगुमाए लाइ पैजा लाज लाजमा लाग्यो भन्न थाल्यो के भनेको धार्मिकता गुमाए <laughs> नि त उनीहरूले धार्मिकता गुमाए सबै कुरो गुमाए अन्त के गर्नु पर्यो पसिना निकाल्नु पर्यो परमेश्वरले स्त्रीको सुत्केरी वेदनलाई बढाइदिनु भयो साँपलाई श्राप दिनुभयो भाइबलले लेखेको छ मण्डली हामी कहाँनिर छौँ हामी कोही कोही बेला चाहिँ हामी कथा र कहानीमै जिन्दगी बताइराखेका हुन्छ हो कथा कहानीलाई पास्टर भाउ तपाईँ उठेर बोल्नुहोस् हामी बसेर सुन्छौँ पास्टर भाउ तपाईँ थाक्नु भने बसेर बोल्नुहोस् हामी ढल्केर सुन्छौँ पास्टर भाउ तपाईँ अझै थाक्नु भने बुढो मान्छे बिचरा ढल्केर बोल्नुहोस् हामी सुतेर सुन्छौँ भन्थ्यो अरे उहिले हामी त्यस्तै भइसकेको छौँ त्यति कम्फर्टेबल भयो क्या हाम्रो जीवन यसरी चल्न थाले तर आज परमेश्वर यस बेलुकी उहाँको राज्यको रहस्य खोलिराख्नु भएको छ हामी पक्र नि होइन यो कुरालाई यस अनि भाइ के भन्छ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा किन पठाउनु भयो ताकि संसार उहाँद्वारा बाँचोस् बाँचोस् भन्नुको मतलब के हो मरेको रहेछ मान्छे अनन्त जीवन पाओस् भन्नुको मतलब मान्छेले अनन्त जीवन गुमाएको रहेछ अनि इसु खुस त्यही दिनको लागि आउनुभयो जो आदम पहिलो आदमले गुमाएको थियो तपाईँले गुमाएको स्वर्ग होइन तपाईँले गुमाएको शैतानले छोडेको शैतान निकालेको स्वर्ग गुमाउनु भएको होइन अलिक कडा है यो चाहिँ फेरि यस कारण याद गर्नुहोस् धार्मिकता तपाईँ नै हामी चाहिँ रिलिजियस व्यक्ति होइन रिलिजियस व्यक्ति भनेको चाहिँ धर्म कर्म गर्ने व्यक्ति चाहिँ धर्म कर्म गरेर कहाँ जान खोज्छन् भन्नुहोस् न हो स्वर्ग जान खोज्छन् तर हामी धर्म कर्म गर्ने मान्छे होइनौ पूजा आजा गर्ने मान्छे होइन हामी चाहिँ परमेश्वरको धार्मिकतालाई बोकेका मान्छे हौ स्वर्गको राज्य यस पृथ्वीमा ल्याउने कोसिस गर्छौँ यो डिफ्रेन्स छ यीशुकृष्ले के भन्नुभयो यसरी प्रार्थना गर हे हाम्रो स्वर्गमा बस्ने पिता तपाईँको नाउँ पवित्र गरेस् तपाईँको राज्य कहाँ होस् उभै बसोस् कहाँ होस् भनेर प्रार्थना गर्न सिकाउनु भयो मण्डली भन्नुहोस् त हो यहाँनिर आओस् भन्नुभयो वा हाल लुया तपाईँको राज्य जस्तो स्वर्गमा चाहिँ कहाँ होस् यो पृथ्वीमा यो पृथ्वीमा परमेश्वरको राज्य ल्याउनको लागि परमेश्वरले तपाईँलाई जिम्मा दिनुभएको छ तपाईँ त छिटो छिटो उबोजाने कोसिस नगर्नुहोस् यो पृथ्वी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ यो पृथ्वीको अधिकारी परमेश्वरले हामीलाई बनाउनु भएको छ यो पृथ्वीमा यसकारण पैसावाला धनी सबैभन्दा ठुलो घर सबैभन्दा ठुलो गाडी सबैभन्दा सम्पत्तिवाला तपाईँ हुनुपर्छ किनभने परमेश्वरले तपाईँलाई यस पृथ्वीको अधिकारी बनाउनु भएको छ यसकारण म बार बार भन्छु कुरा हालेलुया लु तपाईँ यो पृथ्वीको अधिकार हो यो पृथ्वीको तपाईँ भिकारी होइन यो पृथ्वीको तपाईँ पाहुना पनि होइन भाइमा काहीँ छैन तिमी चाहिँ यो पृथ्वीको पाहुना हो दुई दिनको पाहुना भने काहीँ छैन यो गीत लेख्नेहरूले मात्रै पाहुना भनेको तर होइन भाइमा काम यो पृथ्वी त परमेश्वरले हामीलाई दिनुभएको छ अनि यो पृथ्वी चाहिँ परमेश्वरको राज्य जस्तो स्वर्गमा छ नि त्यो राज्य चाहिँ यस पृथ्वीमा ल्याउनु पर्छ तपाईँले हामीले यस कारण भाइबले भन्छ वा जसरी तपाईँको राज्य स्वर्गमा छ यस पृथ्वीमा आऊ जस्तो तपाईँको इच्छा स्वर्गमा छ यो पृथ्वीमा पुरा होस् कसले पुरा गर्छ यो पृथ्वीमा हामी त सबैजना स्वर्ग जानु धुनले नि यो पृथ्वीलाई अधिकार गर्न बिर्सेका मान्छेहरू आऊ अस्ति मैले एउटा ठुलो पास्टरको कन्फरेन्समा यही कुरा भन्दै थिएँ हामी पास्टरहरू त नि सबै विश्वासीलाई स्वर्ग जानु सिकाएर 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 नि यो पृथ्वीमा गरिब भएको कारण त्यही हो हाम्रो विश्वासीहरू नानी केही ना छैन है यो पृथ्वीमा त यसो झुपडीमा बसे पनि माथि त ठुलो घर सुनको घर भनेर देखाउँछ अनि उसलाई सुनको घर जानु हतार छ यो पृथ्वीमा गरिब भन्छ अनि थाङ्ने लायो थोत्रे लायो झुपडीमा बस्यो जिन्दगीभरि भाडामै बस्यो यतिकै हामी जिन्दगी बिताउँछौँ ठुलो सोच नै हुँदैन अनि यो संसारमा चाहिँ प्रबुलाई नचिन्ने मान्छेकै उसकै गाडी हुन्छ उसकै बङ्गला उसको उसकै ठुलो जमिन हुन्छ उसकै ठुलो बिजनेस हुन्छ हाम्रो मान्छेहरू त वर्कर गऱ्यो बस्यो के गर्नु अनि ए उसको घरमा बुढो भाँडा मलै बस् त्यति नै छ परमेश्वरले के तपाईँको लागि त्यतिको लागि मात्रै होइन तपाईँको सोच परिवर्तन हुनुपर्छ अब हाम तपाईँ यो पृथ्वीको अधिकारी हो तपाईँको छोराछोरी यो पृथ्वीको अधिकारी हुनुपर्छ परमेश्वरले तपाईँलाई यो पृथ्वी दिनुभएको छ यो पृथ्वीको शासन र सत्ता परमेश्वरले धार्मिकतामा जिउनेहरूको हातमा दिन चाहनुहुन्छ चा। तर दुःखको कुरा के गर्नु सबैलाई लटिपट्टि कसेर स्वर्ग जानु हतार छ यो दुई दिनको पाहुना भन्छौँ हामी त अनि भक्कु दुःख पाएँ बस्छौँ अन्त के गर्नु बुद्धि नपुग्दा पनि समस्या हुन्छ है साथी हो भन्थ्यो उसले साथीले मलाई एकजना साथी हो बुद्धि पुगेन भने त्यही दुःख पाइन्छ भन्थे यही रहेछ बाइबल पढेर पनि यो पृथ्वीलाई अधिकार गर्न नजान्ने मान्छे रहँ हामी बाइबल परमेश्वरको सत्य वचन हातमा बोकेर पनि यो पृथ्वीमा अधिकारी हुनुपर्छ भन्ने बुद्धिमा बिर्को लागेको व्यक्ति रहँ हामी अरू जातिको त कुरा गर्ने म नेपाली जातिको कुरा गर्न चाहन्छु यतिखेर परमेश्वरले तपाईँलाई यो पृथ्वीको शासन तपाईँको हातमा दिनुभएको छ अनि हाम्रो मान्छे चाहिँ हो गरे उभै जानु खोज्छ उभै जानु खोज्छ परमेश्वर चाहिँ उभोको राज्य यहाँ ल्याउनु खोज्छ हामी चाहिँ उभै जानु खोज्छौँ समस्या यही यही समस्या छ क्या म तपाईँलाई प्रार्थना गर्नुहोस् न गर्नुहोस् भन्छु तपाईँ घुँडाई मात्रै टेकेर कहाँ हुन्छ नि मुख खोल्नु पर्यो नि त परमेश्वरले स्वर्गको राज्य यस पृथ्वीमा ल्याउन चाहनुहुन्छ आदमले गुमाएको त्यो राज्य तपाईँ नै हाम्रो माध्यमद्वारा यो पृथ्वीमा ल्याउन चाहनुहुन्छ हामी चाहिँ जानै मात्रै खोज्छौँ अनि यो संसारबाट छिट्टो जानु खोज्ने चाहिँ एउटै मान्छे हो त्यो चाहिँ को भन्नुहोस् त जसले धार्मिकतालाई ओडेको छैन जसले धर्म कर्म गर्छ चा। उनीहरू चाहिँ छिट्टो जानु खोज्छौँ त्यही छिट्टो गरेर छिट्टो पुगौँ भनेर चाहिँ नि उनीहरूले दान गर्छन् दक्षिणा गर्छन् अनेक किसिमको गर्छन् नुहाउँछन् चोखिन्छन् कहाँ कहाँ जान्छन् होइन तर पनि हुनेवाला केही छैन किनभने आदमले गुमाएको चाहिँ धर्म गुमाएको होइन आदमले गुमाएको धार्मिकता हो हाल लुहि यस कारण त्यो धार्मिकता हामीले गुमाएको आदमले गुमाएको यसको मतलब हामीले गुमाएको त्यो धार्मिकता दिनको लागि यीसु आउनुभयो म सक्दैछु है अन्त गर्छु यसरी म तपाईँलाई भन्न चाहन्छु तपाईँको सोच चाहिँ नि परिवर्तन हुनुपर्छ यीसुसको पहिलो प्रचारै यही थियो पश्चाताप भनेको चाहिँ नि आँसु बगाऊ भनेको होइन प्रविष्कुसले पश्चाताप गरेर किनभने स्वर्गको राज्य परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्नुभयो नजिक आइपुगेको छ हेर्नुको मतलब होइन प्रवेश गर्नको लागि हामीले गुमाएको थियौँ हामी, हामी प्रवेश गर्दैछौँ अब, आ आ अब को को हामी अन्धकारको राज्यमा थियौँ अब परमेश्वरको गजबको राज्यमा आएको छौँ कहिले नभत्किने कहिले नहनिने राज्य पाएको छौँ तपाईँले हामीले हामीले त्यो परमेश्वरको राज्यको भित्र प्रवेश गर्दैछौँ यसरी यीशुकृष्णले पहिलो प्रचारै त्यो थियो पशताप गर भनेको चाहिँ नि हिन्दीमा चाहिँ राम्रो छ चा, मन फिराओ भन्छ हिन्दीमा चा, चाहिँ मन फिराओ क्युकि परमेश्वर कि राज्य निकट आ चुकी है भन्छ मन फिराओ भनेको चा, चाहिँ सोच परिवर्तन गर अब जबसम्म तपाईँको सोच परिवर्तन हुँदैन तबसम्म तपाईँ परमेश्वरको राज्यभित्र जिउन सक्नुहुन्न तपाईँको जीवन चाहिँ जीवन चाहिँ चा, केले चलाउँछ भन्दा यो मनले चलाउँछ मन यहाँ हुँदैन मेरो साह्रै मन दुख्यो भन्छ नि यहाँ चाहिँ हृदय हुन्छ मन चाहिँ यहाँ हुन्छ यो मन जबसम्म परिवर्तन गर्दैनौ तपाईँको मन कस्तो छ त्यही अनुसार तपाईँले तपाईँको जीवन शैली हुन्छ मेरो मन अर्कै छ मेरो मन मेरो विचार मेरो सोच परमेश्वरको राज्यको वचन अनुसार छ यसकारण मेरो जियाई मेरो उठाइ मेरो लगाई खुवाई सबै कुरो परमेश्वरको राज्यको वचन अनुसार छ यसकारण म तपाईँलाई भन्छु यीशुकृश त्यही दिनको लागि आउनुभयो जो मानिसले घुमाएको थियो तपाईँले के गुमाउनु भएको रहेछ आदमले के गुमाएको रहेछ भोलि तपाईँलाई गन्ती गराउँछ एक एकवटा अन्त वान टू

परमेश्वरको राज्य चाहिँ खोजी गर त्यसपछि सबै कुरा पाउँछ भनेर चाहिँ हामी के सोच्थ्यौँ भनेदेखि चाहिँ हामीले के गुमाएका थियौँ त्यो दिन चाहिँ प्रभु आउनु भयो भन्ने कुराहरू आज हामीले बुझ्न पायौँ हामी चाहिँ के सोच्थ्यौँ भनेदेखि हामी एकदमै चिन्ता पनि गर्छौँ होइन चिन्ता गर्छौँ फिक्री गर्छौँ तर हामी परमेश्वरको राज्य चाहिँ खोजी गर्दैनौँ अनि हामी हामी चाहिँ यो पनि चाहियो त्यो पनि चाहियो भन्ने कुराहरू गर् तर यहाँनेरि आजको वचनले चाहिँ एकदमै एकदमै रहस्यको कुरा चाहिँ आज खोलिएको छ प्रभुलाई धेरै धन्यवाद भएको होस् प्रभुको प्रभु यो शक्तिशाली वचन आज हाम्रो बिचमा आएको छ साँच्चै हाम्रो सोच परिवर्तन गर्नुपर्छ आज हामी सोच हामी जहिले पनि त्यस्तै जहिले पनि त्यस्तै म त केही पनि होइन म त के भने म त यो संसारमा दुई दिन त हो नि मैले त केही पनि अब म त के कतिखेर के हो मलाई गइ त आज नि तर हामी सास सञ्जाल त गर्नु पऱ्यो नि त हालै लु या प्रभुलाई धन्यवाद भएको होस् अनि हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ सबैले मिठ खोलेर ताली बजाएर धन्यवाद दिनेछौँ जुन चाहिँ कुरा सुनेको थियो घुमाएको थियो त्यो घुमेको कुरा चाहिँ आज ख्रिस यसुले तपाईँहरू मलाई दिन चाहिँ आउनु भएको आज साँच्चै नै एकदमै समस्याको कुरा है प्रभुलाई धन्यवाद भएको होस् हामीले धेरै कुराहरू भनिरहनु पर्दैन हामीले प्रष्ट बुझेका छौँ मलाई लाग्छ आजको वचनले हामी सबैको सोचहरू परिवर्तन भएको छ हामी हाल